जनता समाजवादी पार्टी जसपाको विधान अधिवेशन आज शुरू हुँदै जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधित्व भएको संसदीय व्यवस्थाको प्रस्ताव, बागलुङमा चट्याङ लागेर दुई बालबालिकाको मृत्यु, युक्रेन विरुद्धको हमलामा रुसी सेनालाई सहयोग गर्दै आएको अर्धसैनिक बलद्वारा विद्रोह, राष्ट्रपति पुटिनलाई 22 वर्ष शासनकालमा सबैभन्दा ठूलो चुनौती, र किर्गिस्तानमा जारी कावा पुरुष भलिबलमा नेपालले अन्तिम खेलमा आज उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। जनता समाजवादी पार्टी जसपाको विधान अधिवेशन आज सुरु हुँदैछ। केन्द्रीय समितिको बैठकबाट अनुमोदन गरिएको विधानको मस्यौदाबारे अधिवेशनमा आज छलफल हुन लागेको हो। जसपाको अधिवेशन काठमाडौँको कमलादेवी स्थित प्रज्ञा प्रतिष्ठानमा बिहान 11 बजेबाट सुरु हुनेछ। जसपाको विधान मस्यौदामा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधित्व भएको संसद स्थापना सम्बन्धी शासकीय स्वरूपको प्रस्ताव गरिएको छ। यस्तै फौजदारी कसुरमा कैदको सजाय नपाएको व्यक्तिले मात्र पार्टी सदस्यता पाउने व्यवस्था गरिएको छ। पार्टीको विधानमा राष्ट्रिय महाधिवेशन वा विशेष महाधिवेशन, केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति, प्रदेश, जिल्ला र स्थानीय तहका समिति लगायत साङ्गठनिक संरचना हुने जसपाले जनाएको छ। प्रत्येक 5 वर्षमा राष्ट्रिय महाधिवेशन गर्ने भनिए पनि परिस्थिति अनुसार 1 वर्ष अघि वा पछि गर्न सकिने मस्यौदामा उल्लेख छ। यस्तै पार्टीमा 151 सदस्यीय केन्द्रीय समिति, 15 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति रहने व्यवस्था गरिएको छ। पार्टीको केन्द्रीय सचिवालय अध्यक्षसहित 9 सदस्य र महासचिवसहित 5 सदस्यीय कार्यालय गठन गर्ने जसपाले जनाएको छ। जसपाले पेश गर्ने विधान मस्यौदामाथि भोलि विभिन्न दल समूहमा छलफल हुने र पर्सी नेताहरूले धारणा राखेपछि पारित गर्ने कार्यसूची छ। अधिवेशनमा केन्द्रीय समिति, प्रदेश कमिटी र वर्गीय पेसागत सङ्घका 800+ प्रतिनिधिहरू सहभागी हुनेछन्। प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीहरूले आज जवाफ दिँदैछन्। गृह मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात लगायतका 8 मन्त्रालयमा विनियोजित बजेटमा यसअघि सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने सम्भावित कार्यसूची छ। यसैबीच विनियोजन विधेयकमाथिको छलफल आज पनि जारी रहनेछ। सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटबारे सांसदहरूले धारणा राख्न लागेका हुन्। बैठक बिहान 10 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा आज उपराष्ट्रपति कार्यालयका लागि विनियोजित बजेटमाथि छलफल हुने सम्भावित कार्यसूचीमा उल्लेख छ। सांसदहरू अमरेश कुमार सिंह, भगवती चौधरी र प्रेम सुवालले उपराष्ट्रपति कार्यालयका लागि विनियोजित बजेटमा खर्च कटौतीको प्रस्ताव पेश गर्दै हुनुहुन्छ। राष्ट्रिय सभा बैठक पनि आज बस्दैछ। दिउँसो 1 बजेपछि बस्ने बैठकमा समसामयिक विषयमा सदस्यहरूले धारणा राख्ने संघीय संसद सचिवालयले उल्लेख गरेको छ। मुलुकभर आज सामान्यदेखि पूर्णतया बदलिरहे केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। बागमती प्रदेश अन्तर्गत काठमाडौँ उपत्यकामा दिउँसो मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भोलि भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। भारी वर्षा र मेघगर्जन चट्याङका कारण हुन सक्ने बाढी, पहिरो, डुवान, भुछै तथा गेग्रान बहावका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बस्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बागलुङमा चट्याङ लागेर दुई बालबालिकाको मृत्यु भएको छ। ढोरपाटा नगरपालिका 5 पाखा पानीका चित्रबहादुर बिकको घरमा गैराती चट्याङ पर्दा 6 वर्षीय छोरा दिनेश र 9 वर्षकी छोरी सुनिताको मृत्यु भएको हो। चट्याङ लागेर चित्रबहादुरकी श्रीमती यमकुमारी बिक घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन विरुद्धको हमलामा रुसी सेनालाई सहयोग गर्दै आएको अर्धसैनिक बल वाग्नरले विद्रोह गरेसँगै राष्ट्रपति भ्लादिमिर पुटिनलाई चुनौती बढेको छ। युक्रेनमा 1.5 वर्ष अघि हमला गर्दा रुसी सेना र वाग्नर सैन्य बल एकै ठाउँमा सङ्गठित थिए, तर पछिल्लो केही सातादेखि दुई समूहबीच अविश्वास उत्कर्षमा पुगेको छ। रुसी सेनाले आफ्नो शिविरमा मिसाइल हमला गरेको भन्दै उत्तेजित वाग्नरले सैन्य नेतृत्व नै अपदस्थ गर्ने गरी युद्ध घोषणा गरेपछि राष्ट्रपति पुटिनलाई चुनौती बढेको हो।
वाग्नर सेनाले रुसको तर्फबाट सबैभन्दा धेरै लडाइँ लडेको थियो, तर रुसी उच्च कमान्डरसँग वाग्नर सैन्य बलको महिनौदेखि विवाद बढेको अल जजिराले उल्लेख गरेको छ। येवगेनी प्रिगोजिन नेतृत्वको वाग्नर सेनाले रुसको दक्षिणी जिल्ला रोस्तोभको मुख्यालय यसअघि नियन्त्रणमा लिएका थिए। लगत्तै बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्काको मध्यस्थतामा वाग्नर सेना हाल सो क्षेत्रबाट बाहिरिएको अल जजिराले जनाएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। किर्गिस्तानमा जारी सेन्ट्रल एसियन भलिबल एसोसिएसन पुरुष भलिबल नेसन्स लिगमा नेपालीले अन्तिम खेलमा आज उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। बिस्केकमा हुने सो खेल नेपाली समयअनुसार दिउँसो 1:45 सुरु हुनेछ। नेपाल आजको खेलमा पहिलो जितको खोजीमा छ। गत आइतबारबाट सुरु लिगको पहिलो र दोस्रो खेलमा नेपाल मङ्गोलिया र किर्गिस्तानसँग 3-1 सेटमा पराजित हुँदा तेस्रो खेलमा इरानसँग 3-0 सोझो सेटमा पराजित भयो। चौथो खेलमा तुर्कमेनिस्तानसँग 3-1 र पाँचौँ खेलमा किर्गिस्तानको टोलीसँग नेपाल 3-2 सेटमा पराजित भएको थियो। लिगमा नेपाल सहित 7 टोलीको सहभागिता रहेको छ। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट चरणमा आज दुई खेल हुँदैछ। समूह बीमा रहेका ओमान र स्कटल्यान्ड तथा श्रीलङ्का र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुन लागेको हो। दुवै खेल नेपाली समयअनुसार मध्याह पाउने 1 बजेबाट सुरु हुनेछ। जारी छनौट प्रतियोगितामा श्रीलङ्का अपराजित टोली हो भने आयरल्यान्डले यसअघि छनौट अन्तर्गत भएका दुई खेल गुमाएको छ। यस्तै ओमान 3-2 विजयी भएको छ। यता स्कटल्यान्डले खेलेको दुई खेलमा दुवैमा जित निकालेको छ। जारी छनौट प्रतियोगितामा 10 राष्ट्रबीच सुर 6 पुग्नका लागि प्रतिस्पर्धा भइरहेको हो। यसअघि समूह ए को नेपाल, संयुक्त राज्य अमेरिका र समूह बी को युनाइटेड अरब इमिरेट्स सुपर 6 होडबाट बाहिरिसकेका छन्। जनता समाजवादी पार्टी जसपाको विधान अधिवेशन आज सुरु हुँदै जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधित्व भएको संसदीय व्यवस्थाको प्रस्ताव। बागलुङमा चट्याङ्गको कारण 2 बालबालिकाको मृत्यु। युक्रेन विरुद्धको हमलामा रुसी सेनालाई सहयोग गर्दै आएको अर्धसैनिक बलद्वारा विद्रोह। राष्ट्रपति पुटिनलाई 22 शासनकालमा सबैभन्दा ठूलो चुनौती। र किर्गिस्तानमा जारी कावा पुरुष परिवारमा नेपाल अन्तिम खेलमा आज उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दै अस्ति नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 स्पोर्ट्स डायरी हुनेछ। तबसम्मको लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।